चिलिमे जलविद्युत कम्पनी लिमिटेड सिएचसिएलले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई पन्ध्र प्रतिशत लाभांश वितरण गर्ने भएको छ कम्पनीले हाल कायम चुक्ता पुँजीको सात दशमलव पाँच प्रतिशत बोनस सेयर र सोको कर प्रयोजनार्थ पाँच दशमलव पाँच प्रतिशत नगद लाभांश गरी कुल पन्ध्र प्रतिशत लाभांश वितरण गर्ने घोषणा गरेको हो सो लाभांश प्रस्ताव पारित गर्न कम्पनीले पुस तेइस गते शुक्रबार पच्चिसौँ वार्षिक साधारण सभा डेको छ साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ कम्पनीले पुष पन्ध्र गतेदेखि तेइस गतेसम्म बुक क्लोज गर्ने भएको छ मङ्सिर चौबिस गते सम्पन्न कम्पनीको सञ्चालक समितिको बैठकले सो निर्णय गरेको हो हाल कम्पनीको चुक्ता पुँजी छ अर्ब अठाइस करोड सात लाख उनाचालिस हजार दुई सय बत्तिस रुपियाँ सतहत्तर पैसा रहेको छ सात दशमलव पाँच प्रतिशतका दरले बोनस सेयर वितरण पश्चात कम्पनीको चुक्ता पुँजी छ अर्ब पचहत्तर करोड सत्र लाख चौरानब्बे हजार छ सय पचहत्तर रुपियाँ बाइस पैसा पुग्नेछ त्यस्तै मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड एमएलबिबिएलले गत आर्थिक वर्षको मुनाफाबाट सेयर वितरण गर्ने लाभांश घोषणा गरेको छ लघुवित्तले हाल कायम चुक्ता पुँजीको पच्चिस प्रतिशत बोनस सेयर तथा सोको कर प्रयोजनको लागि एक दशमलव तिन एक प्रतिशत नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो मङ्सिर चौबिस गते बसेको लघुवित्तको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको थियो नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले सा पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ हाल लघुवित्तको चुक्ता पुँजी तेह्र करोड त्रिसठी लाख उनान्चास हजार सात सय त्रिचालिस रुपियाँ रहेको छ पच्चिस प्रतिशत बोनस सेयर वितरण पश्चात लघुवित्तको चुक्ता पुँजी सत्र करोड चार लाख 37 हजार एक सय अठहत्तर रुपियाँ पचहत्तर पैसा पुग्नेछ